चालू खर्च घटाउने आफ्नै बाचा पूरा गर्न सरकार असफल। कान्तिपुर समाचारमा आज जनताले तिरेको करको अधिकांश हिस्सा सेवा सुविधामै खन्याइदा विकास निर्माण किनारामा। मुलुकका समस्या सुल्झाउन लाग्नुपर्ने राजनीतिक दलहरूबीच सधैँ सत्ता र शक्तिको टकराव। साथमा आज हामीसँग हुनेछ क्षेत्रफल अनुसार जनसङ्ख्याको असमानता र यसले निम्त्याउने समस्या बारेको रिपोर्ट। अनि खेलकुदमा आहा रारा गोल्ड कपको फाइनल समीकरण पूरा लगायतका समाचार। नमस्कार। अब मुख्य समाचार। अर्थतन्त्रका सूचक कमजोर, राजस्वको रकमले कर्मचारीको खर्च धान्ने मुस्किल, 4.25 खर्बको विकास बजेट पनि घटाउने सरकारको तयारी। चालु खर्च अगाडि र पुँजीगत खर्च पछाडि गइराखेको अवस्था हो। मुलुकमा राजनीतिक र कानुनी समस्याका चाङ, निकास दिनुपर्ने दलहरू आरोप प्रत्यारोपमै व्यस्त। स्थानीय तहको चुनाव संविधान बमोजिम समयमै गर्न प्रधानमन्त्रीलाई राष्ट्रपतिको सुझाव। सुविधाको खोजीमा तराईमा बसाई सार्ने क्रम तीव्र। 83% क्षेत्रफल ओगटेको हिमाली र पहाडी क्षेत्रमा बस्ती रित्तिँदै विकासको मोडल परिवर्तन गर्न विज्ञको सुझाव। यस्तो अवस्था सिर्जना हुन्छ कि कतिपय सन्दर्भमा पहाड र हिमाली क्षेत्रमा चाहिँ अब बस्ती खोज्नुपर्ने अवस्था हुनसक्छ। आबादी भन्छ यसलाई। आज 5800 भन्दा बढी कोरोना संक्रमित थपिए, 15 को मृत्यु। भारतमा दैनिक संक्रमितको संख्या 3 लाख भन्दा कम। दिल्लीमा प्रतिबन्ध खुकुलो बनाइदै। र त्रिभुवन आर्मी क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी आहा रारा गोल्ड कपको फाइनलमा उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थतन्त्रका सूचकहरू कमजोर बनिरहेका बेला सरकारले उठाएको राजस्वले कर्मचारीको खर्च समेत थान्न नसक्ने देखिएको छ। 10 खर्ब 50 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको सरकारले कर्मचारीको खर्चका लागि भने 10 खर्ब 63 अर्ब रुपैयाँ छुट्याएको छ। चालू खर्च घटाउने बाचा पूरा गर्न असफल देखिएको सरकारले विकासतर्फको जम्मा 4.25 खर्बको बजेट भने झन घटाउने तयारी गरेको छ। चालू आर्थिक वर्षको 6.5 महिनामा अर्थ मन्त्रालयले पूर्वाधार विकासमा छुट्याएको बजेटको जम्मा 3% मात्रै खर्च गरेको छ, जबकि कर्मचारीको तलब भत्ता, सवारी साधन खरिद, गोष्ठी लगायतका काममा 7 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिसकेको छ। युवा तथा खेलकुद मन्त्रालयले पूर्वाधार विकासमा 2% मात्रै खर्च गर्दा चालू खर्च भने 12 गुणा बढी छ। रक्षा मन्त्रालयले तलब भत्ता र सेवा सुविधामा 54% खर्च गर्दा विकास कार्यका लागि विनियोजित बजेटको 16% मात्रै खर्च गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी, गृह, संस्कृति, पर्यटन, परराष्ट्र, भौतिक पूर्वाधार लगायतका मन्त्रालयको पनि चालू खर्चको अनुपातमा विकास खर्चको अवस्था दयनीय छ। एकातिर कर्मचारीको तलब सुविधामा अधिक खर्च, अर्कोतिर संवैधानिक आयोगदेखि विभागीय मन्त्रालयले बैठक भत्ता, इन्धन, मर्मत, तालिम, गोष्ठी, अनुगमन, भ्रमण लगायत विलासी वस्तुको खरिदमा धेरै पैसा सकेर चालू खर्चको आकार बढाएका छन्। जनताले तिरेको करको अधिकांश हिस्सा आफ्नो सेवा सुविधामा खन्याएको सरकारी संयन्त्रले विकास निर्माणलाई भने किनारामा पारेको छ। खर्च जति कर्मचारी पाल्न ठिक्क हुँदा विकासका लागि छुट्याइएको न्यून बजेट पनि फेरि घटाउने तयारी भइरहेको छ। चालू प्रकृतिका खर्चहरूको खर्च सुरु हुन्छ। कार्यालय सञ्चालनदेखि लिएर अनिवार्य दायित्वहरूको भुक्तानीसम्मको हेर्दाखेरि यसको गति चाहिँ बढिहाल्छ, यो सुरु भइहाल्छ। तर पुँजीगत खर्चको लागि निश्चित आधारहरू तय गर्ने, निश्चित प्रक्रियाहरू पुरा गर्नुपर्ने र निश्चित अवधि लाग्ने भएको कारणले गर्दा यसको खर्चको प्रारम्भ चाहिँ अलि ढिलोबाट नै हुन्छ। लक्ष्य अनुरूप स्रोत नजुटेपछि कर्मचारीको सेवा सुविधाका लागि सरकारले धमाधम ऋण उठाउन थालिसकेको छ। पूर्ववर्ती सरकारले ल्याएको बजेट संशोधन गर्दा 10% चालू खर्च कटौती गर्ने उद्घोष पनि कागजमै सीमित छ। एकातिर चालू खर्च बढेको छ र राजस्वको चाहिँ नि जुन वृद्धि छ अपेक्षाकृत भएको छैन, पुँजीगत खर्च भएको छैन। त्यसले गर्दा एकातिर पुँजीगत खर्च भएको छैन, अर्का स्रोतमा चाप परेको छ।
स्रोतमा चाप परेको कारणले गर्दा र सरकारले भएको खर्च पनि नगर्न सकेको कारणले गर्दा तरलताको चाहिँ समस्या छ। अब अहिले फेरि चाहिँ के गर्दैछ भने सरकारले भने त्यो स्रोतमा चाप परेको हुनाले आन्तरिक ऋण उठाउँछ, एकातिर उठाउन गइराखेको छ। सरकारले चालु खर्चका लागि 10 खर्ब 63 अर्ब रुपियाँ छुट्याएको छ। राजस्वबाट 10 खर्ब 50 अर्ब र आन्तरिक तथा बाह्य ऋण मार्फत 5 खर्ब 22 अर्ब रकम उठाउने लक्ष्य छ। विकास खर्चका लागि जम्मा 3 खर्ब 80 अर्ब मात्र बजेट छुट्याइएको छ। त्यो पनि घटाउने तयारी गर्नुले विकास निर्माणमा सरकारी असफलता पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय तहको चुनाव गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेकी छन्। नियमित भेटका लागि आज दिउँसो शीतल निवास पुगेका प्रधानमन्त्री देउवासँग राष्ट्रपति भण्डारीले संविधानको प्रावधान अनुसार नै स्थानीय तहको निर्वाचन गराउनुपर्ने बताएकी हुन्। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनबारे दलहरूबीच छलफल भइरहेको भन्दै सरकार संविधानको कार्यान्वयन गर्न र समयमै निर्वाचन गराउन प्रतिबद्ध रहेको जानकारी गराएका थिए। भेटमा राष्ट्रपति भण्डारीले अन्य निर्वाचन समेत संविधानले तोकेकै समयमा सम्पन्न गर्नुपर्नेमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको उनका मुख्य स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिए। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। मुख्य दलहरूबीचको सत्ता र शक्ति सङ्घर्षको टकरावले मुलुकमा राजनीतिक र कानुनी समस्याको चाङ लाग्दै गएको छ। तर समाधानको उपाय खोज्न संवादमा जुट्नुपर्ने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एमाले टस्को मस देखिन्छन्। बरु एक अर्कामा दोषारोपण गर्दै जनप्रतिनिधिमूलक संस्थाहरूलाई निष्क्रिय बनाउँदैछन्। स्थानीय तहको निर्वाचन र वैशाखको मिति विवाद त्यसैको परिणाम हो। दलहरूबीच अहिले स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्नेमा नयाँ विवाद थपिएको छ। सत्तारूढ गठबन्धन चुनाव पछाडि सार्न संविधानलाई देखाएर ऐन संशोधनको तयारीमा जुटेको छ। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचन ऐनमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ हुन नसक्ने अडानमा छ। संविधान र कानुनमा देखिएको विवादबारे कुना कन्तरा पुगेर छलफल गर्ने थलो प्रतिनिधि सभा भने निष्क्रिय जस्तै छ। अहिलेको विवादमा पनि सत्ता पक्षले संसदमा अवरोध हुँदा छलफल समेत हुन नपाएको भन्दै दोष एमालेतिरै तिर्साउन खोज्दैछ। प्रतिपक्षमा जाने बित्तिकै प्रतिनिधि सभालाई यसरी अवरुद्ध गरिदिनु भएको छ कि प्रतिनिधि सभा वास्तवमा राजनीतिक दलहरूका बीचमा एउटा सहमति खोज्ने साझा थलो पनि प्रतिनिधि सभा हो। राजनीतिक दलहरू मिलेर आपसमा मुलुकका समस्या समाधान गर्ने थलो पनि त्यही हो। जुन मूल थलो हो त्यो थलोलाई नै उहाँहरूले बन्धक बनाएर अनिर्णयको बन्दी बनाएर उहाँहरूले चाहिँ त स्थितिलाई अत्यन्त जटिलतातर्फ लिएर जानुभएको छ। संसद नचल्दा समस्याको त चाङ नै लागेको छ। न्यायालयमा देखिएको विवाद पनि त्यसै वरिपरि छ। सरकार प्रभावकारी हुन नसकेको विषय समेत सदनमा उठ्न पाएको छैन। त्यसको कारक भने संसद चल्न नदिने एमाले नै हो। तर उसले अहिलेको अस्तव्यस्त स्थितिको जिम्मेवार सरकार भएको दावी गर्न छाड्दैन। प्रधानमन्त्रीले छलफलको सुरुवात त गर्नुभयो, केही सकारात्मक ढङ्गले कुराकानी अगाडि बढ्ला भन्ने अपेक्षा पनि थियो। तर त्यस यतापट्टिका व्यवहार चाहिँ फेरि ठिक उल्टो जस्तो देखिएको छ। त्यही पनि हामी चाहन्छौँ यी मूल प्रश्नहरू सरकार उहाँहरूले नै चलाउनुहोस्, हामीलाई कुनै टाउको दुखाइ भएन। जे गर्नुहुन्छ गर्नुहोस्, त्यसको हिसाब किताब जनताले नै गर्लान्। तर देशको आधारभूत हितसँग जोडिएका प्रश्नहरूमा त के न्यूनतम अन्डरस्ट्यान्डिङ त हुनु पर्यो। मुख्य दलहरू नै गैर जिम्मेवार हुँदा मुलुक एकपछि अर्को अन्यलतामा फस्दै गएको छ। त्यसमा थपिएको छ स्थानीय तह निर्वाचन र कानुनी जटिलता। खस्कँदो अर्थतन्त्र उठाउने र महामारीको चपेटाबाट मुलुक र जनतालाई जोगाउन भए पनि मिल्नुपर्ने दलहरू झन समस्या बल्झाउन उद्यत हुनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। स्थानीय तहको निर्वाचन मिति चाँडो घोषणा गर्न ताकेता गर्दै आएको निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेरै पुनः ध्यानाकर्षण गराउने तयारी गरेको छ। तर प्रधानमन्त्री देउवाले आयोगलाई समय दिएका छैनन्। आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्न आयोगले प्रस्ताव गरे पनि सरकारले जवाफ दिएको छैन। निर्वाचनका विषयमा आयोगले 4 पटक प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराइसकेको छ। सरकारले कुनै जवाफ नदिएपछि आयोगले पुनः प्रधानमन्त्रीसँग
भेटका लागि समय मागेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र सचिवालय मार्फत भेटघाटका लागि बारम्बार ताकेता गरे पनि समय नपाएको आयोग स्रोतले जनाएको छ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। नेपालमा कोभिडका 5,816 संक्रमित थपिएका छन्। 15,736 जनाको PCR परीक्षण गर्दा 37% संक्रमण पुष्टि भएको हो। 6,072 जनाको एन्टिजेन परीक्षण गर्दा भने 2,201 जनामा संक्रमण देखिएको छ। पछिल्ला 3 दिन यता संक्रमण दर केही ओह्रालो लागेको देखिन्छ। काठमाडौँ उपत्यकामा मात्र 3143 जना नयाँ संक्रमित थपिएका छन्। यसैगरी कास्कीमा 393, मोरङमा 281, कैलालीमा 184 संक्रमित थपिए। अहिले देशैभर आइसियुमा 257 र भेन्टिलेटरमा 49 जनाको उपचार भइरहेको छ। संक्रमणकै कारण 24 घण्टामा 15 जनाको मृत्यु भएको छ भने 5292 जना संक्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 90,576 छ। काठमाडौँ उपत्यकामा मात्रै 54,863 सक्रिय संक्रमित छन्। कोरोना संक्रमित सबैलाई लक्षण हुन्छ भन्ने हुँदैन। यदि कसैले कोभिडका लक्षण देखिँदा अरूलाई सर्दैन भनेर बुझेको भए त्यो गलत हुने चिकित्सक बताउँछन्। लक्षण नदेखेका संक्रमितले कति समय आइसोलेसनमा बस्ने त? अनि संक्रमण मुक्त भएपछि नियमित काममा फर्कन के गर्ने? हेरौँ यो रिपोर्ट। सरकारले संक्रमण पुष्टि भएको 7 दिनपछि दोहोऱ्याएर परीक्षण गर्नु नपर्ने भनेको छ। त्यसैलाई आधार मानेर कतिपय लक्षणविहीन संक्रमित 3-4 दिनमै हिड्डुलमा निस्कने र कोही त त्यो भन्दा पनि चाँडै नियमित काममा फर्कने गरेका छन्। तर लक्षण नदेखिए पनि संक्रमितले 7 दिनसम्म संक्रमण सार्ने सम्भावना उच्च हुने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। यदि हामी 7 दिनपछि आइसोलेसनबाट निस्केका छौँ अथवा हामीलाई 2 दिनमा लक्षण ठिक भयो भने त्यो अवधि चाहिँ पुरा भएको मानिँदैन। किनभने हामी मुख्यतः सर्ने अवधि चाहिँ 7 दिनसम्म उच्च रहने हिसाबले राखिएको हो। यो पनि 100% यसपछि सर्दैन भन्ने होइन, मुख्यतः भन्ने हो। यो चाहिँ वैज्ञानिक आधार चाहिँ धेरै जसो सर्ने जोखिम कम हुन्छ भन्ने हिसाबले हो। सामान्यतया लक्षणविहीन संक्रमितबाट 7 दिनपछि संक्रमण सर्दैन, तर लक्षण छ भने चाहिँ अरूलाई सार्ने सम्भावना उच्च रहन्छ। लक्षण हराएको 3 दिनपछि मात्रै स्वास्थ्य सावधानी अपनाएर आइसोलेसनबाट बाहिर निस्कन सकिने चिकित्सक बताउँछन्। यदि कुनै पनि व्यक्तिमा PCR पोजिटिभ छ, कोभिड-19 लागेको छ र उसले चाहिँ 7 दिनभन्दा बढी अवधिसम्म आइसोलेसनमा बस्यो, आइसोलेसन पार गर्यो, त्यो पिरियडसम्म ऊ एकान्तवास बस्यो भने यदि त्यो व्यक्तिमा ज्वरो छैन, त्यो पनि लगातार 2 दिनसम्म ज्वरो छैन र अरू सिम्टमहरू भनेको जस्तो खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने यस्ता सिम्टमहरूमा चाहिँ सुधार भएको छ र ज्वरो छैन, कम्तीमा 2 दिन लगातार, त्यो पनि प्यारासिटामोल नखाँदा, त्यस्तो व्यक्तिहरू चाहिँ 7 दिनपछि आइसोलेसन ब्रेक गरेर बाहिर निस्कन सक्नुहुन्छ। तर उहाँहरूलाई पनि म्यान्डेटरी अथवा अनिवार्य के गरिएको छ भने मास्क चाहिँ उहाँहरूले अनिवार्य लगाउनै पर्छ। एकपटक निको भएपछि पनि पुनः संक्रमणको सम्भावना रहन्छ। कोभिड-19 को संक्रमण बढ्दो क्रममा रहेकाले स्वास्थ्यको मापदण्डको पालना बाहेकको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम, काठमाडौँ। खुला सिमाना, भिडभाड र हेलचेक्राइका कारण प्रदेश 1 का छापा, मोरङ र सुनसरीमा कोरोना संक्रमण वात्तै बढेको छ। प्रदेशमा दैनिक सरदर 1000 जना संक्रमित थपिँदा 90% भन्दा बढी यही 3 जिल्लाका छन्। पछिल्लो एक साता प्रदेश 1 मा दैनिक सरदर 1160 जनाको PCR परीक्षण हुँदै आएको छ। एन्टिजेन परीक्षण 700 भन्दा धेरैको भइरहेको छ। PCR परीक्षणमा सरदर 57% मा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। तीमध्ये 92% संक्रमित झापा, मोरङ र सुनसरी जिल्लाका हुन्। हाम्रो पोजिटिभिटी रेट एकदम हाई छ, 48% छ। जहाँ धेरै टेस्ट भयो त्यहाँ नम्बर देखिएको हो। खुला सीमाका कारण निर्बाध रूपमा हुने आवत जावत, स्वास्थ्य सावधानीमा लापरवाही र भिडभाड बढी हुँदा संक्रमण वात्तै बढेको हो। अझ लक्षण देखिएकाले समेत परीक्षण नगर्दा संक्रमण समुदाय स्तरमा व्यापक भइसकेको अनुमान छ। 20%ले मात्रै टेस्टिङ गराउनु भएको होला। एकजनाले टेस्टिङ गराएर पोजिटिभ भएर बाँकी परिवारका सदस्यहरूले टेस्टिङ नगराउनु भएको थुप्रै उदाहरणहरू हामीसँग छ। त्यही भएर यो यहाँ मात्रै होइन, समुदाय स्तरमै पुगिसकेको बुझ्न सकिन्छ। सावधानी र परीक्षण नगर्ने प्रवृत्तिले संक्रमण आगामी दिनमा अझै बढ्न सक्ने भन्दै चिकित्सकले सतर्क रहन भनेका छन्।
पहिलाको हिस्ट्री हेरेर त्यसपछि हाम्रो स्वास्थ्य मन्त्रालयले एक्सपर्टहरूले गरेको एक्सपेक्टेसन यो गर्दाखेरि हामी झन्डै माघको अन्तिमतिर चाहिँ पिकमा पुग्ने हाम्रो सम्भावना छ। जो चाहिँ पपुलेसन हाई रिस्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट्टै राखेर बाँकी मान्छेहरू चाहिँ एक्टिभिटीमा इन्भल्भ हुँदाखेरि मास्क लगाएर युजुअल एक्टिभिटीमा इन्भल्भ हुने हो कि भन्नेमा चाहिँ म चाहिँ लाग्दछु। सङ्क्रमण फैलिन नदिन स्थानीय प्रशासनले सेवाका लागि खोप कार्ड अनिवार्य गरेको छ, तर 36% मात्रै पूर्ण मात्रा खोप लगाएका छन्। किनमेल गर्ने नै मुख्य बजार जोगबनी, त्यसलाई त्यहाँ जाने क्रमलाई चाहिँ निरुत्साहित गर्नको लागि खोप कार्ड अनिवार्य गरेका छौँ। खोप कार्ड नभएको व्यक्तिलाई त्यहाँ हामी बोर्डर क्रस गरेर उता जानै दिँदैनौँ। कोरोना भाइरसको तेस्रो लहर कहिले हट्छ यकिन छैन, त्यसैले स्वास्थ्य सावधानी, परीक्षण र खोपलाई प्राथमिकता दिनु रोकथाम र सुरक्षाको उत्तम उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनसङ्ख्या वृद्धि दर कम हुनुको कारण के होला? ए आर्थिक सामाजिक भार, बी एकल परिवार मोह र सी युवा पलायनको असर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आर्थिक सामाजिक भारमा 32%, बी एकल परिवार मोहमा 25% र सी युवा पलायनको असरमा 43% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कोरोना नियन्त्रण चुनौतीपूर्ण बन्दा पनि सीमा नाकामा सतर्कता नबढाउनुलाई के भन्ने? ए व्यवस्थापकीय कमजोरी, बी जनशक्ति अभाव र सी सचेतनामा कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABUC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय स्तरका सानातिना विवाद गाउँमै समाधान होस् र अदालतमा मुद्दाको चाप समेत कम होस् भन्ने उद्देश्यका साथ स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरिएको छ। स्थानीय तहका उपप्रमुख संयोजक हुने न्यायिक समिति मधेस प्रदेशमा भने कामविहीन भएका छन्। एकातिर जनप्रतिनिधि आफ्नै विवादमा अल्झिएका छन् भने अर्कोतिर विधिको शासनमा गम्भीर देखिएका छैनन्। यसले जनप्रतिनिधिप्रतिको विश्वास समेत घट्दै गएको छ। बाराको कलैया उपमहानगरपालिका बकुलहरका शङ्कर सहनीको नालाको पानी निकासीलाई लिएर छिमेकीसँग विवाद भयो। उनी उजुरी दर्ता गराउन जिल्ला प्रहरी पुगेका छन्। स्थानीय तहको न्यायिक समितिबाटै यस्ता विवाद समाधान हुने भए पनि विश्वास नपाएपछि उनी प्रहरीकोमा पुगेका हुन्। गाँव में गनी गरीब के कोनो भैलू नहीं के ये से हम जिला में आइले से गनी गरीब के भैलू पतर आदमी ला सहायता पाइया। गांव घर में तो बात वोट पड़ल बाद खाली लोग पक्ष नहीं खेलेगा। न्यायिक समिति निष्क्रिय भएकै कारण रौतहटको देवाही गोनाही नगरपालिका धरहरी गाउँका युवा युवती बीचको विवाद पनि प्रहरीमा पुगेको छ। न्यायिक समिति सक्रिय नभएकोले, गुटगत राजनीतिकमा लागेकोले सिधा साधा जनतालाई अब न्याय नपाएर स्थानीय तहमा प्रहरी कार्यालय कहाँ दौड्नु पर्छ। बारा र रौतहटको भन्दा धनुषाको औरही गाउँपालिकाको घटना भने निकै फरक छ। पतिले नै घरेलु हिंसा गरेपछि न्यायिक समितिका संयोजक रहेकी उपप्रमुख मीरादेवी सहनी आफ्नै पतिलाई थुनामा राख्न लगाई जिल्ला प्रहरी कार्यालय पुगेकी थिइन्। उहाँले आक्रोशमा आएपछि घरमा सबैजनालाई हातपात गर्न लाग्यो। त्यो आक्रोशमा म आदमीको बचाउनेको क्रममा म प्रहरी निकायको म सहारा लिएको छु। मध्य प्रदेशका 136 स्थानीय तहमध्ये अधिकांशमा न्यायिक समितिले काम नै गरेका छैनन्। झैझगडा, गालीगलौज, लेनदेन, जग्गा किचौला लगायतका सानातिना मुद्दा न्यायिक समितिले समाधान गर्नुपर्नेमा अहिले प्रहरी कार्यालयहरूमा पुग्ने गरेका छन्। सानातिना झैझगडा, सामाजिक झैझगडा, महिलामाथि हुने हिंसाका झैझगडाहरूमा धेरै अत्याधिक चाप बढेका कारणले हामीहरूलाई यो अपराध अनुसन्धान र अन्य सामाजिक शान्ति सुरक्षामा गर्नुपर्ने जुन अपनाउनुपर्ने क्रियाकलापहरूमा हामीहरूलाई पक्कै नै अवरोध पुगेको छ। संविधान र कानुनले किटेर गरेको व्यवस्थाको कार्यान्वयन नगर्दा स्थानीय तह न्यायिक समिति अर्थहीन जस्ता भएका छन्। जनप्रतिनिधि बीचको चलखेल, योजना बाँडफाँड लगायतका पदाधिकारीमा कानुन र अनुभवको कमीका कारण यस्तो समस्या देखिएको हो।
आफैले चुनेका घर आँगनका जनप्रतिनिधिले सोचे अनुसारको काम गर्न नसकेपछि जनता हैरान छन् भने जनप्रतिनिधिप्रतिको विश्वास पनि घट्दो छ। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुर, रौतहट सहकर्मी राजेश्वर पाण्डे र ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय तहका न्यायिक समितिहरू किन प्रभावकारी हुन नसकेका होलान्? जनताको आवाज मुद्दाहरू अधिकांश अदालतमै हेरिन्छ भन्ने धेरैलाई त्यो ज्ञान भएको कारणले गर्दाखेरि हारजितका रूपमा चाहिँ व्याख्या गरिँदाखेरि जनताहरूले चाहिँ स्पष्ट रूपमा न्याय पाउन सकेनन्। मेन मान्छे नै उपमेयर हुने भएको हो र राजनीति हिसाबले आउने हुनाले कानुनी ज्ञान नहुँदा गर्न नसकेका हुन्। स्पष्ट रूपमा काम गर्न नसक्दा असफल भए। लेनदेनमा प्रभावित भएको हुँदा न्यायिक समितिले गरेका फैसलाहरू चाहिँ आम समुदायमा चाहिँ विश्वास नहुनुको कारणले ऐन कानुनको पर्याप्तता छैन। कानुनविदहरू चाहिँ उनीहरूको सल्लाहकार अथवा नगरपालिकामा राखिएको छैन। न्यायिक समिति छ तर इजलास छैन। ज्ञान भएका मान्छेहरूको कमी छ। शिक्षित नहुनको कारणले भागभण्डामै लागेर यो तपाईँको कार्यान्वयन हुन सकेको छैन। कानुनमा ज्ञान नभएकाहरू गएका छन् चुनावबाट। कुनै निवेदन न्यायिक समितिमा जाँदै उपमेयरको अध्यक्षतामा न्याय समिति छ तर त्यसलाई न्याय गर्ने अधिकार छैन। स्थानीय न्यायिक समितिका मानिसहरूमा ज्ञानको र कानुनको अभाव भयो। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो अध्ययनले 53.66% जनसङ्ख्या तराईमा केन्द्रित देखाएको छ। हिमाल र पहाडबाट विकास र सुविधा खोज्दै तराईमा बसाई सर्ने क्रम तीव्र भएको छ। विकासको परम्परागत मोडेलमा पुनरावलोकन नगर्ने हो भने हिमाली र पहाडी क्षेत्र रित्तिँदै जाने देखिएको छ। पछिल्ला 10 वर्षमा हिमाली र पहाडी क्षेत्रमा सबैभन्दा धेरै लगानी सडक पूर्वाधार निर्माणमा भयो। प्रादेशिक र स्थानीय सडक मात्र 63,000 किलोमिटर विस्तार गरिएको तथ्याङ्क सरकारसँग छ। दुर्गम पहाडमा विकासका नाममा डोजर चले पनि सोही अनुपातमा अन्य पूर्वाधार बन्न सकेनन्। गुणस्तरीय शिक्षा, स्वास्थ्य र अन्य सुविधाको प्रत्याभूति नहुँदा पहाड र हिमालबाट बसाइसराई बढ्दैछ। खानेपानीका मान्छेहरू त्यहीमा बिहानबाट एकखेप पानी ल्याएर जीविका बिताउने यही पहाडी भेग मान्छेहरू छन्। र यसमा किनभने सरकारले पनि अलिक दृष्टिकोणले हेरिदिनु पर्यो। यो स्थानीय सरकारले पनि आफ्नो पार्टी आफ्नो पार्टीमा जहाँ आफ्नो मतहरू खस्छन् त्यहाँ त्यो विकास योजनाहरू लगिदिने, जहाँ त्यसको विरोधी छ त्यहाँ विकासै नहेरिदिने, त्यो गरिदिनु भएन। किनभनेपछि जनता सब एकै हुन् नि। एक भाग यहाँ बस्छन्, अरू सबैजना तराईमा नै बसोबास छ। त्यहाँ उता जमिन भएको कारणले यहाँ चाहिँ अब हजुरको पूजाआजाको लागि मात्र वर्षको 2 चोटि चाहिँ भ्याउने जतिले चाहिँ कुलदेवताको पूजाको बेला चाहिँ आउने गर्छन्। हिमाल र पहाडबाट तराईमा बसाइसराई गर्दा पछिल्लो 10 वर्षमा तराईको जनसङ्ख्या 1,56,00,000 पुगेको छ। यो भनेको कुल जनसङ्ख्याको 53.66% हो। हिमाल र पहाडलाई हेर्ने विकासको मोडल पुनरावलोकन नगर्ने हो भने आउँदा दिन अझै चुनौतीपूर्ण हुने चिन्ता विज्ञको छ। यो ट्रेन्ड चाहिँ यदि हाम्रो नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेन भने अझै बढ्छ र यस्तो अवस्था सिर्जना हुन्छ कि कतिपय सन्दर्भमा पहाड र हिमाली क्षेत्रमा चाहिँ अब बस्ती खोज्नुपर्ने अवस्था हुनसक्छ। आबादी भन्छ यसलाई, जनसङ्ख्याको जुन बसोबास छ त्यो बसोबास चाहिँ त्यहाँ एकदमै पातलो रहेको अवस्था अहिले जस्तो भनौँ न कर्णालीमा एकदमै धेरै कम जनसङ्ख्या भएर अहिले हिजोको प्रतिवेदनमा आएको छ नि। किन त भन्दाखेरि चाहिँ यही कारणले हो। हिमाल र पहाडबाट तराई झर्ने क्रम 10 वर्ष यता मात्र बढेको होइन। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नै हिमाल र पहाडबाट तराईमा बसाइसराई तीव्र बनेको हो। अझ अहिले वैदेशिक रोजगारीबाट फर्किने युवाको रोजाइ पूर्वाधारले कमजोर रहेका हिमाली र पहाडी क्षेत्रभन्दा समथल तराईको भूभाग पर्ने गरेकाले जनसङ्ख्याको प्रतिशत बढेको देखिएको हो। पहाडमा अलिकति जीविकोपार्जन गाह्रो हुनाले हिमालतिर त्यो स्वाभाविक रूपले अलिकति बढेपछि मान्छेको क्रय शक्ति पनि बढ्यो, अलिकति इन्कम पनि त्यहाँ फ्लो भयो र हाम्रो यो चाहिँ एक प्रकारले भन्नुहुन्छ भने वैदेशिक रोजगारबाट देखिएको सहायक त्यसको जुन सेकेन्डरी इफेक्ट भन्छ नि। तराई लगायतका सहरी क्षेत्रमा चाहिँ त्यो आफ्ना परिवारहरू ल्याएर राख्ने प्रवृत्ति चाहिँ बढ्दो छ, ताकि विदेशबाट नेपालमा भेट्न आउँदाखेरि चाहिँ धाएर पहाडको बाटो जानु नपरोस्।
यसै पनि तराईको तुलनामा हिमाल र पहाडमा कृषिको उत्पादकत्व, आन्तरिक रोजगारी र सुविधा कमजोर हुँदा 83% क्षेत्रफल ओगटेका हिमाल र पहाड खाली हुने र 17% भूगोल भएको तराईले थेग्न नसक्ने अवस्था आउने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले काठमाडौँ उपत्यकाभित्र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेपछि सार्वजनिक यातायातका यात्रुले शास्ति खेप्नु परेको छ। संक्रमणको जोखिम समेत बढेको छ। कोरोनाको तेस्रो लहर सुरु भए यता संक्रमण बढ्न नदिने भन्दै लागू गरिएको जोर बिजोर प्रणालीका कारण सार्वजनिक सवारीमा भिडभाड झन बढेको छ। एकातिर कोचिएर यात्रा गर्नुपर्ने संक्रमण बढ्ने जोखिमको सामना गर्नु परेको छ भने अर्कोतिर गन्तव्यमा पुग्न गाडी नै नपाइने सर्वसाधारण बताउँछन्। नि होला हैन, जोर बिजोर लागू भइरहेछ, त्यही भएर होला अब गाह्रो यहाँ समयमा पुग्नै नपाइने 15-20 मिनट भइसक्यो कुरेर बसेकै। गाडी पाउनु त गाह्रै छ, जोर बिजोर भएर अलिक कम पाइन्छ नि त गाडी, गाह्रै छ। अरू बेलामा गाडी यहीँ लोलाङ भनेर आउँथ्यो, अहिले यो कोरोनाको टाइममा भएर पनि होला गाडी जोड बिजोड गरेर आएर अलिक ढिला भयो, त्यही भएर। दिउँसो पख धेरै भिड नभए पनि कार्यालय समय र साँझ पख भने कतै त सार्वजनिक सवारी साधन चढ्न लाइन समेत लाग्ने गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरभित्र सञ्चालन हुने निजी तथा सार्वजनिक सवारी साधनमा गत शुक्रबारदेखि जोर बिजोर प्रणाली लागू भएको थियो। चिसोबाट बस्न हिटर तथा कोइला ताप्दा निसासिएर 1 महिनाभित्र 11 जनाको मृत्यु भएको छ। गैराती मात्रै काठमाडौँको शङ्करापुरामा कोइला बालेर सुतेका एक दम्पतिले ज्यान गुमाएका छन्। प्रहरीका अनुसार हिजो राति कोइला बालेर सुतेका पदम बहादुर थिङ र उनकी श्रीमती फुलमाया आज बिहान मृत भेटिएका हुन्। गत आइतबार ललितपुरमा पनि कोइला बालेर सुतेको बेला एकै परिवारका 3 जनाको मृत्यु भएको थियो। प्रहरी जवान मनोज शाह सहित उनकी श्रीमती र छोरीको कोइलाकै कारण निसासिएर मृत्यु भएको हो। पुस यता मात्रै देशभर चिसोमा ग्यास गिजर बालेर नुहाउने तथा कोइला बालेर सुतेका कारण निसासिएर 11 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। झ्याल ढोका थुनेर सुत्नेहरूको परिवार नै दुर्घटनामा पर्ने गरेको प्रहरीको बताइ छ। अथवा सानो नानीहरूलाई तातो होस् भनेर ग्यास हिटर बालिएको छ अथवा कोइलाको चाहिँ आगो बालेर बसेको छ भनेदेखि कम्तीमा पनि भेन्टिलेटर झ्यालको झोका अथवा भेन्टिलेटर खुल्ला राख्नुपर्ने, सबै ढोका झ्याल पर्दा चुकुल बन्द गरेर बस्यो भनेदेखि चाहिँ अक्सिजनको मात्रा कम भइकन मानिसहरू चाहिँ आफू मरेको सम्म पनि थाहा नहुने अवस्था सृजना हुन्छ। चिसोमा कोठा तातो बनाउन खोज्दा 4 वर्षमा 33 जनाको मृत्यु भएको देखिएको छ। छिमेकीलाई थाहा नहुने र उद्धारमा पनि कठिनाइ हुँदा बचाउन नसकेको भन्दै प्रहरीले नुहाउँदा अथवा चिसोबाट जोगिन कोठामा कोइला र हिटर बाल्दा झ्याल तथा ढोका पुरै बन्द नगर्न आग्रह गरेको छ। सार्वजनिक स्थानमा व्यक्तिको गोप्य रूपमा भिडियो खिचेर सामाजिक सञ्जालमा राख्नेमाथि कारबाही गर्ने गृह मन्त्रालयले चेतावनी दिएको छ। थाई नदी प्र्याङ्कको नाममा गोप्य रूपमा खिचिएको भिडियो युट्युबमा राख्ने गरिएको प्रति गृह मन्त्रालयले चेतावनी दिएको हो। कसैको अनुमति बिना अश्लील तथा व्यक्तिलाई हैरानी पार्ने शैलीका भिडियो खिचेर व्यक्तिको गोपनीयता हनन गरेको भन्दै त्यस्ता भिडियो सार्वजनिक गर्नेमाथि कारबाही हुने गृहले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनाङ मर्स्याङ्दी क्लब आहारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमिफाइनलमा मनाङले विभागीय टिम त्रिभुवन आर्मी फुटबल क्लबलाई टाइब्रेकरमा 4-3 ले पराजित गर्यो। पोखरा रङ्गशालामा मुख्य खेलाडी बिना मैदान उत्रिएका दुवै टिमले निर्धारित 90 मिनेट र अतिरिक्त समय गोल रहित बराबरी खेले। 10औं मिनेटमा विमल राणाले पेनाल्टीको अवसर खेर फाल्दा मनाङले अग्रता बनाउन सकेन। विदेशी खेलाडी एडेलाजा सोमिडोको प्रहारलाई डिफेन्डर युद्ध शाहीले डीबक्समा ह्यान्ड गरेपछि मनाङले पेनाल्टीको अवसर पाएको थियो। 35औं मिनेटमा विवेक बस्नेतले डीबक्सभित्रबाट गोल गर्ने सुवर्ण अवसर गुमाएपछि आर्मीले पनि सुरुवाती अग्रताको मौका गुमाएको थियो। 52 र 66औं मिनेटमा मनाङ फेरि चुक्यो। अतिरिक्त 30 मिनेटमा पनि दुवै टिमले गोल गर्न सकेनन्। त्यसपछि भएको टाइब्रेकरमा मनाङले बाजी मार्यो। मनाङका फ्र्याङ्कलिन कोटे, शिव गुरुङ, रूपेश केसी र ओलावाले आफिजले गोल गरे। विश्व अधिकारीको प्रहार गोल पोस्टमा लाग्दै फर्कियो। आर्मीका भरत खवास, जर्ज प्रिन्स कार्की र विवेक बस्नेतले मात्र गोल गरे। दीपक गुरुङको प्रहार बाहिरियो। युद्ध शाहीको प्रहार गोलरक्षक अशोक बरालले बचाए। मनाङ नियमित तथा मुख्य खेलाडी कप्तान अञ्जन विष्ट, दिनेश राजवंशी,
नितिन थापा र पूजन उपरकोटी बिना मैदान उत्रिएको थियो भने आर्मीका सन्तोष तामाङ र जगजित श्रेष्ठ उपस्थित थिएनन्। यी सबै खेलाडी मरिसससँग हुने 2 मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा छन्। 12औं पटक आहाराको फाइनल पुगेको मनाङले अब उपाधिका लागि विभागीय टिम एपीएफ फुटबल क्लबसँग शनिबार प्रतिस्पर्धा गर्नेछ। सदस्य सचिवको बर्खास्ती र नियुक्तिसँगै सृजना भएको असहज स्थिति हटाउन राष्ट्रिय खेलकुद परिषदका कर्मचारीले युवा तथा खेलकुद मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। खेलकुद क्षेत्रको उच्च निकाय नेतृत्वविहीन बनेपछि सिङ्गो खेल क्षेत्र नै प्रभावित बनेको भन्दै कर्मचारीले तत्काल राखेपालाई चलायमान नबनाए आन्दोलनमा जाने चेतावनी दिए। त्रिपुरेश्वर स्थित राखेपाको कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै कर्मचारी सङ्घले खेलकुद विकास ऐन 2077 अनुसार वैकल्पिक माध्यमबाट कर्मचारीको पारिश्रमिक वितरण लगायतका समस्या समाधान गर्न माग गरेको हो। सदस्य सचिवविहीन हुँदा राखेपाका कर्मचारीले विगत 2 महिनादेखि पारिश्रमिक पाएका छैनन् भने कार्यालयका सबै काम प्रभावित छन्। सँग रिलेटेड सबै क्षेत्रहरू चाहिँ अहिले प्रभावित छन्, सङ्घहरू पनि यसबाट प्रभावित छन्। होइन, हाम्रो त अर्को विकल्प छैन आन्दोलन बाहेक होइन, आन्दोलन गर्नै पर्छ, त्यो त अन्तिम विकल्प हो आन्दोलन भनेको। तर अब यस्तै अवस्था रह्यो भने यो संस्थालाई बचाउनको लागि पनि हाम्रो तलब भन्दा पनि यो संस्था पनि बच्नु पर्यो। खेलकुद क्षेत्रकै गरिमालाई पनि त कमजोर बन्न त दिनु भएन नि। सरकारले गत कार्तिक 1 गते राखेपा सदस्य सचिवबाट रमेश कुमार सिलवाललाई बर्खास्त गरी मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई नियुक्त गरेको थियो। त्यसपछि दायर रिटमा सर्वोच्च अदालतले सिलवाललाई तत्काल नहटाउन आदेश दिएको थियो। कानुनी झमेलामा फँसेको राखेपा त्यसपछि प्रभावविहीन छ। सदस्य सचिव विवादकै कारण 9 राष्ट्रिय खेलकुद अनिश्चित बनेको छ भने खेल गतिविधि समेत प्रभावित भइरहेका छन्। नेपालमा अहिले 183 वटा खेल सङ्घ दर्ता छन्, तर अधिकांश सङ्घ प्रभावहीन मात्र होइन, निष्क्रिय नै छन्। पछिल्लो समय त केही ठूला खेल सङ्घले गतिविधि शून्य प्राय भएको छ। घरेलु प्रतियोगितासम्म पनि सञ्चालन गर्न नसक्ने सङ्घहरूले आन्तरिक विवाद र कोरोनालाई बहाना बनाउँदै आएका छन्। नियामक निकाय राष्ट्रिय खेलकुद परिषदले भने वार्षिक क्यालेन्डर अनुसार अघि नबढ्ने सङ्घलाई खारेज गर्ने चेतावनी दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपामा 2004 सालबाट खेल सङ्घ दर्ता सुरु भयो। 2072 सम्म आइपुग्दा सङ्घहरूको सङ्ख्या 200 भन्दा बढी भयो। निष्क्रिय सङ्घको सङ्ख्या हावी भएपछि परिषदले केहीको दर्ता खारेज गर्दै 183 मा झारेको छ। तर यसमा पनि सक्रिय भन्दा निष्क्रिय सङ्घकै सङ्ख्या बढी छ। अहिले त अन्तर्राष्ट्रिय पदक दिलाएका कराते, जुडो, पौडी, फेन्सिङ लगायतका खेलको गतिविधि पनि शून्य प्राय छ। खेल गतिविधिहरू गर्न नसकेको चाहिँ हो है। अब ती सङ्घहरू चाहिँ सबै रूपमा चाहिँ खेल गतिविधि गर्न सक्ने अवस्थामा चाहिँ नभएर पनि होला र यो स्थितिको वातावरण नभएर पनि होला। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेल समावेश गरिएको थियो। 13औं दक्षिण एसियाली खेलकुद सागमा 27 खेलमा नेपालले प्रतिस्पर्धा गर्यो। सागमा नेपालले पदक जितेका प्राय खेल विगत 2 वर्ष यता सुनसान जस्तै छन्। जति पनि नेसनल खेलाडी छ आफ्नो हिसाबले चाहिँ ट्रेनिङ सबैले गरिरहेछ, सङ्घले नगर्दा पनि। यहाँ हाम्रो करातेमा अलिकति विवाद भएको कारणले गर्दा यो वर्ष अहिले कोभिडले गर्दाखेरि चाहिँ कुनै एक्टिभिटी गर्न पाएको छैन। तैपनि हामीले यो अस्ति झन् आजभन्दा 1 महिना अगाडि चाहिँ हामीले विन्टर क्याम्प भनेर चाहिँ दोलखा जिल्लाको चरीकोटमा चाहिँ हामीले विन्टर क्याम्प नेपाल हाम्रो सङ्घभित्र आबद्ध सम्पूर्ण खेलाडीहरूलाई चाहिँ एकताबद्ध गरेर चाहिँ हामीले विन्टर क्याम्प चाहिँ गर्यौँ यो वर्ष। नयाँ खेलकुद ऐनले सबै सङ्घलाई 2 वर्षभित्र नयाँ ढाँचा, जिल्ला, प्रदेश र केन्द्रको संरचनामा जान अनिवार्य गरेको छ। ऐनले तोकेको समय आगामी असारमा सकिँदैछ। यो ऐनको व्यवस्था कार्यान्वयनमा जान्छ, कसरी कार्यान्वयन गर्ने भन्ने कुरो परिषदले निर्णय गर्ला। अब ऐन भन्दा माथि कोही पनि हुँदैन, कानुनभन्दा माथि कोही पनि नभएको कारणले यो अनुसार अब कतिपय सङ्घहरूले यसको संरचनामा आफ्नो काम गरिरहनु भएको छ। सायद धेरै सङ्घहरू चाहिँ आउनुहुन्छ होला, जो आउनुहुन्न उहाँहरू राष्ट्रिय सङ्घको रूपमा रहने स्थिति छैन। ब्याडमिन्टन, टेबल टेनिस, हकी, भारोत्तोलन सङ्घ चलायमान हुने प्रयासमा छन्। रोलबल, स्की, कुरास, पेताङ्क लगायतका सङ्घले खेल गतिविधि नै गर्न सकेका छैनन्। राखेपामा दर्ता मात्रै गर्ने तर काम नगर्ने सङ्घलाई कारबाही गरेर खेलकुद क्षेत्रलाई चलायमान बनाउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ रेवन्द दाहाल। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।